कर्म संग नमो होती श्रवण गुरु संगाय नमो मैत्री सर्वधर्म संगाय सत्य धर्म अनुसरण गर्दै विशुद्ध मार्गको खोजमा विश्व शान्ति मैत्रीय पूजामा एकीकृत सम्पूर्ण धर्मप्रेमी अनुयायीहरूलाई मैत्री मङ्गल गर्दै समस्त जगतपानीहरूको दुःख र सन्तापबाट उन्मुक्त गराउन गुरुमार्गहरूले मैत्रीय मिति तदअनुरूप 35,000 वर्ष अगाडि अवतरण भएको बोधिसर्वन धम्मसङ्घलाई प्राण प्रतिष्ठान गर्दै विश्वलाई युगौँपछि शाश्वत धर्मको सन्देश दिइरहेको छु। एउटा फुलको आफ्नो सौन्दर्य र सुगन्ध समस्त सृष्टिमा निर्बद्ध रूपले अर्पण समर्पण गरे मात्र उसको अस्तित्व रहेझैँ मनुष्यले जीवनबाट काम, क्रोध, लोभ, मोह, अहङ्कार, हत्या, हिंसा र अन्य क्लेशहरू नष्ट गरी सत्य धम्मको नियम पालना नगरेसम्म धम्मको अर्थ सुगन्ध फुल पुग्न सक्दैन। 2062 साल ज्येष्ठ 2 गतेदेखि 2068 साल ज्येष्ठ 2 गतेसम्म धम्मको कठोर अभ्यास र आसनहरू गरिरहँदा सत्य मुक्ति मोक्षको मार्ग बनेर संसारको निमित्त आत्मसात गर्दै रातिभर चित्तलाई विचलित नगरी पूर्ण निष्ठाको साथ मैत्री ध्यानमा समाधिष्ट हुँदा अवतारित भएको गुरुमार्ग हो बोधिसर्वन धम्मसङ्घ। बोधिसर्वन अर्थात् सत्य तथा गुरु तत्त्वको बोध हुनु हो, अस्तित्विक तत्त्वको पहिचान हुनु हो वा सर्वज्ञानले युक्त हुनु हो तथा धर्मसङ्घ शब्दले लोकतर्क सर्वगुरुहरूलाई सम्बोधन गर्दछ। बोधिसर्वन धम्मसङ्घ अर्थात् समस्त गुरुहरूले बोधिमार्ग मार्गगुरु गुरुमार्गबाट बोध गर्नुभएको वा ज्ञान प्राप्त भएको हुनाले बोधिसर्वन धम्मसङ्घ नामकरण गर्नुभएको हो। यस गुरुमार्गको लक्ष्य संसारको असङ्ख्य प्राणीहरूको दुःखबाट मुक्त गराई अनन्तकालसम्म सत्य धर्म मुक्ति मोक्षको मार्गहरू प्रतिपादन गराई लोकमा मैत्री भाव फैलाउनु हो। श्रद्धा, विश्वास र आस्थाको मार्गमा शरीर, वचन, आत्मालाई शुद्धि गरी शीलको पालना गर्नाले मनुष्य जीवनमा अमनुष्य दिव्य राति प्राप्त हुनेछ। धर्म, शान्ति, अहिंसा, समझदारी र मैत्री स्थापित हुनको निमित्त मनुष्यहरूले त्याग्नुपर्ने निम्न कुराहरू जस्तै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, हत्या, हिंसा, अहङ्कार, कलह, घृणा, तिरस्कार, अवमानना, असन्तोष, अविश्वास, शङ्का, भ्रान्ति, मिथ्या दृष्टि, स्वार्थपूर्ति, छिटो वचन, कुलत, कुसङ्गत, कुकर्म, दुष्कर्म, भूत, प्रेत, बाधा, अर्चना, असत्यलाई सत्य र सत्यलाई असत्य तुल्याउने, धर्म, जाति, क्षेत्र, समुदाय र सङ्घहरूमा भेदभाव र फाँटो ल्याउने, मेरो, आफ्नो, हाम्रो, गाउँ, इकाइ, नगर, राष्ट्र, अन्तर्राष्ट्र हुँदै विश्वभरि नै भ्रान्ति फैलाएर भ्रमको खेती गर्ने, धर्म, अध्यात्म, अध्ययन, दर्शन, ज्ञानको नाममा हत्या, हिंसा, कुकर्म, दुष्कर्म र अशान्तिलाई अंगीकार गरी मानव सभ्यताभित्र अस्तित्वमै नभएको भ्रमको जन्जाल, भेदभाव तथा मतभेदको पर्खाल खडा गर्ने आडम्बरी ज्ञानहरू हुन्। युगौँदेखि संसारलाई भ्रमित पारी भ्रम फैलाउनेहरूबाट सचेत भई विगतमा अन्यल परेका समस्त सङ्घहरू, धर्मप्रेमी अनुयायीहरू तथा सत्यका खोजीहरूलाई
सत्य धर्म गुरुमार्गको अनुसरण गर्न र गराउन अनुमोदन गरिरहेछु। सत्य धर्म गुरुमार्गको अनुसरण गरी सत्कर्म गरेमा आफ्नो पूर्वको कर्म अनुरूप आइपर्ने मारहरू अपङ्ग, लाटो, बहेरो, अन्ध जस्तो जन्मजात वा जन्म पश्चात आफू आफ्नो सन्ततिहरूमा आउन सक्ने दुष्परिणामलाई सत्यमा रही सत्यको प्रतापले नष्ट गर्न सकिन्छ। मनुष्यको अति नै अन्तरतमा काटेको क्लेशहरू नष्ट गरी शुद्धि भई आफू र अरूको उदार र मैत्री भाव फैलाउनको निमित्त यो शिरहरू दिइरहेको छु। 1. नाम, वर्ण, वर्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यता आदिको आधारमा भेदभाव कहिले नगर्नु तथा भौतिक आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। 2. शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। 3. असत्य, आरोप प्रत्यारोप, अवमूल्यन तथा अस्तित्वविहीन वचन गरेर भ्रम फैलाउनु त्याग्नु। 4. भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटोलाई त्यागी सत्यमार्ग अपनाउनु। 5. जीवन रहन्जेल सत्य गुरुमार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। 6. आफूले प्राप्ति नगरेको तत्त्वलाई शब्द जलको व्याख्याले सिद्ध गर्न नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। 7. प्राणी हत्या, हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। 8. राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। 9. सत्य गुरुमार्गको अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित गर्ने कर्म गर्नु। 10. सत्यलाई उपलब्ध भई गुरुमार्ग रूप लिई समस्त जगत प्राणीको निम्ति तत्त्व प्राप्ति गर्नु। 11. चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौँ शिरहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यो शिरहरू सबै सङ्घहरूले आत्मसात गरी अभ्यास गर्दै आफू लगायत समस्त जगत प्राणीको उद्धार गरू। यो शिर भनेको बन्धनमा बाँध्ने नभएर बाँधिएको समस्त बन्धनहरूबाट मुक्त गराउने मार्ग हो भनी साराले बोध गरून्। जो कोहीले सही ढङ्ग, सत्य, आस्था, श्रद्धा र विश्वासले गुरुमार्गको अनुसरण गर्नेछ उसले क्रमशः आफ्नो प्रकृति र लोकोत्तरको रहस्य बोध गर्दै सर्वज्ञानले युक्त भई अपूर्व आनन्द र मैत्री भावमा जीवनचर्या गर्नेछ। मनुष्यले तत्त्व प्राप्तिको निमित्त सम्यक जीवन जिउन पर्दछ। सम्यक जीवन जिउनको निमित्त सम्यक आहार पनि उत्तिकै आवश्यक पर्दछ। आफू र अरूको अनिष्ट गर्ने आहार श्रेष्ठ प्राणीमा गरिने मनुष्यले किन गर्छ? आफू र अरूको अनिष्ट गर्ने आहारहरू त्यागी सम्यक आहार गर्नु तथा सबै प्राणीहरूलाई आफू सरह हेरौँ र बोध गरौँ। आजन्मेदेखि सेवन पनि गर्नेछ। अन्तत विश्वभरिका श्रद्धालु भक्तजन, धर्मप्रेमी, शान्तिप्रेमी तथा सत्यका खोजीहरूलाई मार्गदर्शन गराई आस्था, श्रद्धा र विश्वासको सेतुहरू जोडी विश्वभरि मैत्री भाव फैलाउनको निमित्त अबको आउने समयमा गुरु भ्रमण पनि गर्ने नै छ। समयको अनुकूलता र तपाईँहरूको कठोरता अनुसार सत्य धर्मको तत्त्विक बोध गरिरहेछु। सदा सर्वदा गरिरहनेछु। सर्व मैत्री मङ्गलम अस्तु। तदस्तु।